नमस्ते, गुड मर्निंग। आज म अलैची बारी मा अलैची टिप्नलाई भनेर जाँदैछु। तपाईहरुलाई यो चोटि अलैचीको बारे म भिडियो प्रस्तुत गर्नलाई आँटिरहेको छु। तपाईहरुले अहिले देख्न सक्नुहुन्छ अलैची कसरी टिपिन्छ भन्ने कुरो म तपाईलाई देखाउन चाहन्छु। अब 10 मिनट 15 मिनटमा मेरो आफ्नै अलैची बारी पुगिन्छ। अनि त्यहाँनेरि 2-4 जना साथीहरू कामदारहरू लगाएको छु, उहाँहरूले टिप्नुहुन्छ। त्यो टिप्ने तरिका पनि म तपाईँहरूलाई देखाउने छु। र अब हामी नेपालीले पूर्वी क्षेत्रमा अलैची खेती कसरी गर्छन्, कसरी बनाउँछन् भन्ने सम्पूर्ण डिटेलमा तपाईँहरूलाई भिडियोसहित प्रस्तुत गर्न चाहन्छु। अब चाहिँ मेरो आफ्नो अलैची बारमा छिरिसकेको छु। म ए लङ्कम्ची गुबिन छु। अलैँची टिप्दाखेरि चाहिँ यसरी पुरानो पुरानो बोटहरू यसरी फालिन्छ। अब यता हाम्रो ज्वाइँ के छ, ज्वाइँ खबर ठिकै छ? यता हेरौँ त ज्वाइँको अनुहार पनि अलिक मजाले देखाउँ। अनि के यो ठेक्कामा फाइदा होला जस्तो छ कि बेफाइदा होला जस्तो छ त ज्वाइँ? यसलाई अब अनुमान गर्नै बाँकी छ, अब 2-4 दिन टिपेपछि थाहा हुन्छ। ए अलैँची टिप्ने तरिका चाहिँ यसै होइन त? यस्तै हो। यो कस्तो कस्तोमा फालिन्छ यसमा? यो पुरानो टाउने टुसा, भदौरे टुसा अनि बुढाबोट फ्यालिन्छ। अनि अब यसलाई बाक्लोको पनि फ्यालिन्छ, अनि पातलो बनाइन्छ। हाम्रोमा चाहिँ अलमा लेखमा चाहिँ अब त्यति साह्रो परेन। लेखमा चाहिँ अलिक बाक्लो बाक्लै भए हुन्छ। हुन्छ। यो अलैँची चाहिँ खास के अलैँची हो? यो रामसाई। रामसाई अलैँची हो? त्यो अलि औलमा हुनेलाई चाहिँ रामसाई भन्छ हाम्रोतिर भने। यता हो त्यसरी ठ्याक ठ्याकी त्यो गाँठ हुन्छ नि पड्याक्कै भाँचिने, त्यहीँ हान्नुपर्छ है हाल्नु चाहिँ। हो त्यहाँ हानेपछि चाहिँ त्यो राम्रो हरे क्या, अलि तल हान्यो भने जराइ गइहाल्ने माथि, अनि माथि हान्यो भने त्यो टुसाले भोलि पर्सि डिस्टर्ब गर्छ भन्थ्यो क्या। सिक्किममा गरेर आएको बुढा मान्छे अरे, हाम्रो एबाले पनि त्यसै भन्थ्यो। हाम्रो एबा पनि उता गरेको नि त, महिला एबा। अलैँची फाडेर नटिप्दाखेरि चाहिँ यस्तो झाडी हुन्छ, यसरी यसरी सबै यहाँको पुरानो बोटहरू, यो अलि बाक्लो बोटहरू सबै फाल्नुपर्छ। यसरी अलैँची चाहिँ फेदमा फल्छ। कतिपय अब साथीहरूलाई त अलैँची कहाँ फल्छ भन्ने पनि थाहा छैन होला यो भिडियो हेर्नुहुनेले। अलैँची चाहिँ जहिले फेदमा फल्छ माटो मुनि होइन, ठ्याक्कै फेदको बाहिर देखिने गरी फल्छ। टन्नै खा निकै पो खानु थालेछ त नि। अनि अलैँची टिपिसकेपछि चाहिँ यस्तो हुन्छ, यसरी खुल्ला यति भइसकेपछि आगोमा बिरुवा हान्दा ओर्दा फल्दाखेरि ठिक्क हुन्छ यस्तो चाहिँ।